हेलो साथीहरु नमस्कार तपाई हेर्दै हुनुहुन्छ गोपाल काफ्ले च्यानल साथीहरु आज म तपाईहरुलाई सिकाउने छु कुनै पनि भिडियो एडिटर या फोटो एडिटर को वाटरमार्क कसरी हटाउने त्यो पनि फ्री मा बिना पैसा लगाने गरेर साथीहरु मसँग काइनमास्टर एप्स छ आज म तपाईहरुलाई देखाउने छु काइनमास्टर एप्स को वाटरमार्क हटाएर साथीहरु लागौ भिडियो तर्फ साथीहरु म सबैभन्दा पहिले एउटा प्रोजेक्ट बनाउँछु प्लस मा जान्छु र एउटा स्क्रिन लिन्छु ल यसमा एउटा ब्याकग्राउन्ड पनि लिन्छु म ब्याकग्राउन्ड मा ओरेंज कलर को लिन्छु र यसमा एउटा भिडियो पनि म अपलोड गर्छु यो भिडियो अपलोड गर्छु म साथीहरु तपाईले भिडियो यसमा सेट गर्दा तपाईले जो मेड विथ काइनमास्टर लेखेको छ त्यो भन्दा अलिक तल भिडियो सेट गर्नु होला म तपाईलाई पछि बताउने छु किन अलिक तल गरेको भनेर र यसमा चाहिँ म धेरै लामो तरिकाले जादिन साथीहरु किनभने यसमा चाहिँ टाइम लाग्छ एक्सपोर्टिङ गर्नको लागि त्यसैले म छोटो भिडियो तपाईहरुलाई देखाउनको लागि मात्र गर्दै छु र मैले यसलाई सेभ गर्छु मेरो प्रोजेक्ट यो भइसकेको छैन र यसलाई म सेभ गर्दै छु हेर्नु साथीहरु यो मन्थली कतार रियल तपाईको 19 रियल लाग्छ नेपाली समथिङ 570 जति लाग्छ साथीहरु मन्थली आज म तपाईहरुलाई फ्री मा यो पैसा नै नतिरेकिन वाटरमार्क हटाउन सिकाउँदै छु साथीहरु यसमा चाहिँ एक्सपोर्टिङ हुँदै छ एक्सपोर्टिङ हुनको लागि अलिक टाइम लाग्छ त्यसैले म छोटो भिडियो बनाएको ट्वेंटी परसेंट पैसा क्या कुछ है? थर्टी परसेंट फोर्टी फिफ्टी परसेंट भएको छ सिक्सटी एट्टी परसेंट नाइन्टी नाइन्टी फाइभ हन्ड्रेड पर्सेंट भइसकेको छ साथीहरु एक्सपोर्टिङ अब यो भिडियो ग्यालरीमा सेभ भयो साथीहरु म ग्यालरीमा देखाउँछु मेरो भिडियो जो एडिटिङ गर्न गरेको छु अहिले साथीहरु हेर्न होला मेड विथ काइनमास्टर लेखेको छ यसलाई चाहिँ म हटाएर देखाउँछु साथीहरु त्यसको लागि तपाईले प्ले स्टोरमा जानु पर्ने हुन्छ प्ले स्टोरमा गएर तपाईले यसमा लेख्नु पर्ने हुन्छ यु गट वाई ओ यु सी यु टी यु गट गरेर सर्च गर्नु होला सर्च गरिसकेपछि यसलाई गरेर इन्स्टल गर्नु होला यहाँ मेरोमा ओपन लेखेको छ साथीहरु किनभने मैले पहिला नै यसलाई इन्स्टल गरिसकेको छु मेरो मोबाइलमा त्यसैले ओपन लेखेको छ र ओपनमा जानु होला ओपनमा गइसकेपछि प्लस आउँछ प्लसमा आइसकेपछि तपाईको जुन भिडियोहरू तपाईले एडिट गर्न चाहनुहुन्छ त्यो भिडियोहरू आउँछ यहाँ किनभने मेरोमा न्यू प्रोजेक्ट आएको छ मैले यसमा अलरेडी धेरै नै प्रोजेक्ट बनाएको छु त्यसैले यस्तो आएको छ अघिको भिडियो यो हो साथीहरु यहाँ हेर्नु होला मेड विथ काइन मास्टर लेखेको छ यसलाई चाहिँ हटाउनको लागि तपाईले सबैभन्दा लास्टमा हेर्नु होला लास्टमा गइसकेपछि तपाईले दिब्रे तर्फ सीआरओयुपी क्रप र तपाई क्रपमा गएर ओके गर्नु होला र अघि मैले तपाईलाई भनेको थिएँ साथीहरु
भिडियो बनाउँदा तपाईले अलिक काइनमास्टर भन्दा तल गएर बनाउन होला भनेको थे कारण यही हो र तपाईले अब जो तपाईको भिडियो छ त्यसलाई तपाईले जो काइनमास्टर लेखेको छ त्यो भन्दा अलिक तलबाट यस्तो गरेर यसरी राख्नु होला अलिक तल र त्यसपछि राइटमा ओके गर्नु होला र सेभ गर्नु होला फेरि पनि सेभ आउँछ यो फेरि पनि सेभ गर्नु होला र यो को वाटरमार्क अलरेडी रिमूभ हुनेछ तपाईलाई म देखाउने पनि छु साथीहरू यो अलरेडी सेभ भइसकेको छ र म तपाईलाई ग्यालरीमा गएर देखाउँछु एक्सपोर्टिङ यहाँ देखाउने छु ल हेर्नुस् साथीहरू यो भिडियोमा वाटरमार्क अलरेडी हटिसकेको छ प्ले नै गरेर देखाउँछु तपाईलाई हेर्नु होला हेर्नुस् साथीहरू यो भिडियो अलरेडी यहाँ ओपन भइसकेको छ र तपाईको वाटरमार्क पनि यहाँ हटिसकेको छ र साथीहरू तपाईले यो एप्स युज गरेर तपाईले वाटरमार्क हटाउन सक्नुहुन्छ यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लाइक र कमेन्ट अवश्य गर्नुहोला।